परमेश्वरलाई धन्यवाद भएको होस् फेरि पनि हामीलाई यो सुन्दर दिन सुन्दर जीवन दिनुभएको छ। त्यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा यो सास नयाँ सास दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। यो फुल जसरी फुलिरहेको छ आज हाम्रो जीवन पनि त्यसरी नै फुलिराख्नु पर्दछ, किनभने हामी ज्योतिको सन्तान हौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई आज ज्योतिको सन्तान बनाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस् र यो सुन्दर दिनको निम्ति परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा, जय जयकार। तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने मैले पनि आशा गरेको छु। र यो मेरो सानो भिडियो मलाई चाहिँ बनाउन मन लाग्यो। यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। जय मसीह।